हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल हजुरहरूलाई सुशान डेली ब्लगमा धेरै धेरै स्वागत छ है। आजको ब्लग चाहिँ के हुन्छ भने आजको ब्लग चाहिँ म जाँदैछु उडिसा। उडिसा साथीसँग गएको एउटा सानो काम पनि छ होइन। अन्त आजको ब्लग चाहिँ म उडिसाको हुन्छ अहिले भने चाहिँ फिलहाल म घरमा छु। फटाफट लुगाहरू लगा भने जान थियो हाम्रो 2 बजी थियो तर अहिले नै हिँड भन्यो अहिले 11 बजी होइन। सबैलाई गुड मर्निङ पनि ह्याप्पी फ्रेन्डसिप डे पनि। अन्त अलि लुगासुको लागि म घरमा लेख्नु लागेँ। अन्त तपाईँहरूलाई चाहिँ म त्यस्तो घुम्छ गएको होइन, सानो कामले गएको मतलब अब आज जाने हो भोलि पुग्ने हो भोलि एउटा कामसाम गर्ने हो त्यहाँबाट चाहिँ 7 तारिक वापस आइहाल्ने हो। अनि तपाईँहरूलाई म तर पनि देखाउँछु है गएको आएको त्यो तपाईँहरू सबैलाई देखाउँछु है। त बाई बाई बाटोमा भेटौँ। अहिले भने चाहिँ म घरबाट लेखिसकेँ हाम्रो बाटो टोक टोकतिर बसेर लागेका हामी 2 भाइहरू। तल भ्लगमा लेखेको त के हुँदैन होइन, त्योसँग गएको म चाहिँ त्यति हान्छ भएको छ। म कालो नकालो ढुङ्गा भइरहेको छु हो। त्यही भएर हामी मेरो घर बेसी 404 घाम लागिरहेको छ अब यहाँबाट हामी मोड बिना मोडमा डाइरेक्ट सिलगढी बस पक्रिन्छ। त्यहाँबाट सिलगढीबाट झारिन्छ त्यहाँबाट हामी सिलगढीमा साथीहरू छ साथीहरू छ अरे यस्तो अब के काम छ अरे त्यहाँबाट एकछिन त्यहाँ हेर्दा घुमेर हामी त्यही जग्छ त्यहाँबाट ट्रेनमा भेट फ्लाइटमा होइन त्यहाँ हाम्रो बाख्राकोट टी गाडे। बस पनि आयो प्राइभेट गाडी चाहिँ यहाँबाट चाहिँ हामी चम्पसरी त्यहाँबाट चम्पसरी जाने चम्पसरी साथी भेट्ने त्यहाँबाट चाहिँ हामी स्विच भेट्छ भन्छ। म बाघको लागि पुगेँ हो, मैले मेरोमा पैसा छ। अब यस्तो बाघ खोलामा फाल्यो भने त अब एउटा मनको शान्ति अरे होइन। म चाहिँ चाहेको कुरा इच्छा पुरा होस् भनेर चाहिँ फाल्दैछु है। मेरो त खोलामा त झार्नुमा जाँदैछ, मेरो चाहिँ खोलामा खोलामा झारे टिका झार्नु त्यो बक्सेभित्र झार्नुपर्छ बक्सेभित्र खोलामा ए मैले त खोला सही रहेछ। दार्जिलिङ कालिम्पोङ जाने बाटो खोलेछ त है गाइस। गुड न्युज गुड न्युज, बाटो खोल्दैछ बाटो खोल्दैछ। तर कस्तो छ होला थाहा छैन। फिलहाल चाहिँ हामी बाटो खोलिसक्यौँ, गर्मी त हामी छ होइन। यहाँबाट जाम चाहिँ पुरा हुन्छ। अहिले भन्दै हामी चेक पोस्ट पुग्यौँ हो। अब यहाँबाट उत्रेर चाहिँ हामी कहाँ जाने हो मलाई थाहा छ। फिलहाल चाहिँ हामी दार्जिलिङ मोड चेक पोस्ट पुग्यौँ। अब यहाँबाट चाहिँ हामी चम्पासर जान्छौँ। यस्तो साथी छ अरे होइन, 10 रुपियाँ नै चम्पासरी ठिकै आप्स एकदम सच चम्पासरी। त्यो यहाँबाट चाहिँ हामी भाइ चम्पासरी अहिले भने चाहिँ हामी हल्का मार्केट पुगेछौँ होइन। यहाँ चाहिँ यस्तो हाम्रो ट्रेन पनि छेउछेउ पुग्नु लागिसक्यो, अहिले 2 बजिसक्यो होइन। त्यहाँबाट अब के छ यस्तो हाम्रो स्टेसन यो अगाडि छ
एउटा कुरा के भन्नु भने हामी सिलगढी आएपछि नै हाम्रो नेटवर्कै बन्द भयो. मेरो एयरटेलको थियो, त्यसले के को सिम एयरटेलको हो, यसको र मेरो एयरटेलको हुने कारणले गर्दा नि घरमा फन्ड पनि लागेको छैन, नेट पनि राम्रो चल्दैन आज यहाँ सिलगढीमा एयरटेलको होइन. त्यही भएर घरमा फन्ड पनि पाएको छैन. अब हेरौँ एनजिओ पुगेर चाहिँ कतै फन्ड लाग्छ कि घरमा. जाम भयो, जाम त अबै जाम त कुरै नगरे पनि भयो होइन. जाम चाहिँ कुरा गर्नु अहिले यहाँ हाम्रोमा त अब यहाँबाट चाहिँ हामी अब एनजिओ पुगेर तपाईँहरूलाई कन्ट्याक्ट दिएछौँ होइन. अब एनजिओ पुगेर तपाईँहरूलाई देखाउँदै थियौँ. भएको गाना पनि बजिरहेको छ होइन. भए सिचुएसन छ, भैयाले हामीलाई छिटो पुगाउने ट्राई गर्दैछ. हामी त यहाँ त पुरा गर्मी छ नि त. म त भैयालाई भन्छु हामीलाई 2-3 घन्टा अगाडि छिटो पुगाइदिनुहोस्, हामी वहाँ गएर रेस्ट गर्छौँ भन्दैछौँ होइन. गर्मी चाहिँ ह्याप्पी गर्यो. अहिले भन्छ हामी यहाँ एनजिओ पुगिसक्यौँ होइन. अब यो गल्ली हिँड्ने चाहिँ यसो काचो कुचो के किन्नु थियो अरे होइन. म त यस्तो सिचुएसनमा छु होइन. गर्मी त ह्याप्पी गर्मी छ. अब यस्तो छ त्यहाँ हामीलाई ट्रेनको टिकट नै चाहियो भैया, अलरेडी हो चुका है. ट्रेनको टिकट चाहिँदैछ भन्छ. ट्रेनको टिकट गरेर आएर त्यस्तो त बिना काममा त्यहाँ आउँदैन. तर अहिले त ह्याप्पी राम्रो बनाएको रहेछ है. म त धेरै साल बादमा आएको कि, अहिले राम्रो बनाएको रहेछ है. जस्तै योहरू लगाएर मैले धेरै वर्ष बादमा आएको तर झन्डै लुटेको नि. एउटा प्लास्टिक बचाउनुको लागि नि 40 रुपियाँ मागेको थिएँ मैले. 30 रुपियाँमा 40 रुपियाँ पाइहाल्छ भन्दै त्यति स्पिड हुँदैछ. यसलाई अहिले ढिलो भयो अहिले त्यो भन्छ छिटो कोही पनि हिँड्दैन भाइ. अब तपाईँलाई चाहिँ हामी भित्र गएर भेट्दैछ होइन. अहिले हामीलाई ढिलो भइरहेको छ. उडिसा जैसे जाएंगे वैसे वापस आएंगे, जैसे जाएंगे वैसे वापस आएंगे. अब यस्तो घुम्नु त हामीलाई केही पनि काम छैन. तपाईँले हेर्छौँ हामी टाइम निकाल्छौँ. अब पहिले भन्छ हामी भित्र चढ्दै सेम होइन. पुरा टाइम लाग्यो जे बोल्प यहाँ बोल्पमा पनि जाँदो रहेछ होइन. यहाँबाट लिक अहिले भन्दै हामी एनजिओ पुगिसक्यौँ होइन. पुरा टाइम लाग्यो किनकि हामीलाई 2-3 घन्टा ट्राफिक जाम भयो. साथीलाई आधी घन्टा भेट्यौँ, एक घन्टा भेट्यौँ 3-4 घन्टा जति त्यो टाइम भयो. अहिले त हामी जाँदैछौँ माथि गर्दैछौँ. म त ह्याप्पी गरम भएर प्याक त नुहाउनु मन लागिसक्यो एक त होइन. खाना खाना त खायौँ हामीले. अब बेलुका के कसो हुन्छ होइन. अब भित्र ट्रेनको भित्र गएर भेट्छौँ. अहिले हामी फिलहाल त यहाँ पुग्यौँ. हाम्रोबाट गाडी नै हाम्रो ट्रेन है लु भन्दैछ. तर गाडी के भन्छ अब हामी ट्रेन पिलिकमा आएपछि ट्रेनै हुन्छ होइन. अनि यहाँबाट हामी सोटो जान्छौँ. अहिले फोन चाहिँ अलिक जोगाएर मैले चलाउनु पर्छ किनकि यहाँ चोरहरू धेरै हुन्छ है. अब स्टेसन सिलगढी क्रस भएपछि त्यो होसेल गर्नुहोस् भन्नुको चाहिँ एकदम जरुरी छ होइन. घाम अहिलेसम्म त लागिरहेको छ. अन्त के भन्छ बाबा धन्दा चाहिँ तँ जान्छिस. अब यहाँबाट चाहिँ हामी जान्छौँ बिचारा कसरी बसेको है. मलाई त एउटा कुरा के भन्यो नि यसरी चाहिँ साथीभाइहरू कि अब ट्रेन आउँदाखेरि कुद्दा चाहिँ मजा आउँछ क्या मलाई हेर्नु चाहिँ. हाम्रो त S6 हो, हामी त अगाडिबाट कुद्दैछौँ. यस्तो फोन थालेर कुद चोड्यो भने त मेरो अगाडि हो S6. पहिला सोधौँमा हामी यहाँबाट पस्दा पनि हुन्थ्यो. यहाँबाट पसौँ आइ त हाल्यौँ अरे यताबाट पसौँ न. अहिले भने चाहिँ हामी ट्रेनमा चढिसक्यौँ होइन. अब ट्रेन त कुदेको छैन बट हामी ट्रेनमा बसिसक्यौँ होइन. मेरो साथीको यहाँ छ, यसको माथि मेरो चाहिँ यहाँ छ होइन. अब एक दुईजनालाई भेटे हुन्छ यस्तो छ. अब हुन्छ पुगेर आई थिङ्क यहाँबाट 6-6:30 हिँड्छ होला. मेरो साथी त पानी लिनु गएको छ होइन. पानी लिएर आएको थिएँ यताबाट भयो. म त अहिले पनि ट्रेन मलाई चाहिँ ट्रेनतिर ट्राभलिङ गर्नु एकदमै साह्रो पर्छ होइन. यदि तपाईँहरूलाई साह्रो पर्छ भने एकदम कमेन्ट गर्नुहोस् होइन. यदि साह्रो परेन भने चाहिँ कमेन्ट गर्नु. मलाई ट्रेनतिर बसेर ट्राभलिङ गर्नु धेरै न धेरै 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 साह्रो पर्छ. मेरो साथी यहाँ छ त्यो चाहिँ हिरो भइरहेछ. यहाँ पसिना पसिना भइरहेछ होइन. त्यही किनेको रहेछ रेडबुल. रेडबुल खानु पऱ्यो.
यो खाइसकेर चाहिँ अब एकछिन पछाडि हिँड्दैछौँ। अब राति हामी खाना के खान्छौँ, कसो खान्छौँ होइन, अन्त हामी हाउडामा झर्छौँ। हाउडा झर्दैपछि चाहिँ अहिले भने चाहिँ हामी मालदा पुगिसक्यौँ। मेरो साथी चाहिँ खाना लिनु गएको छ हो। ट्रेनको खाना त मिठो लाग्दैन है, ट्रेनको खाना चाहिँ मिठो लाग्दैन मलाई, अन्त त्यो भएर जान मालदामा राम्रो पाउँछ भएर त्यसलाई अहिले मालदा पुग्यौँ त, त्यो बाहिर गएको छ लिनुको लागि। हेरौँ त्यसले कस्तो ल्याउँदो रहेछ। के भयो धोइ मिस्टी धोइ हाम्रो चाहिँ खास गर्ने यो फेन हुनु पर्थ्यो, यो फेन हुनु पर्थ्यो साथीभाइहरू हाम्रो गरममा चाहिँ। अहिले भने चाहिँ हामी हाउडा पुग्यौँ। अब यहाँ त यसरी पनि बस्नु पऱ्यो क्या। अब यो ब्रस गर्नु त्यहाँ जान्छ बहुत छ भाइ, यसरी सुत्नु त यसरी यति सुत्नु हो सफा जग्गामा सुतिरहेको छु। म एसी लाउँछु भन्दै घरमा लाउँछु, यही लाउँछु अब, यही सजिलै रहेछ। यतिजना मान्छेलाई पुग्दो रहेछ नि आमा। हेलो, अहिले भने चाहिँ म हाउडा पुगिसकेँ हो। अब हाउडा पुगेर हामी ब्रस वस गरेर म चिया खान्छु। अब यहाँबाट चाहिँ हामी एकछिन मैले चाहिँ नि, अनि त्यहाँबाट के अरे घरबाट यहाँसम्म आएको चाहिँ मेरो भ्लग हो होइन, यहाँसम्म म इन गर्छु। त्यहाँबाट फेरि नयाँ भ्लग स्टार्ट गर्दैछु म यहाँदेखिको हाउडादेखिको चाहिँ। हजुरलाई यदि मेरो भ्लग मन पऱ्यो भने प्लिज लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु है। म घुम्नु गएको तपाईँहरू भिडियो हालेर देखेर तपाईँको इन्टरटेनमेन्ट गरे गर्छु हो। फिलहाल चाहिँ म हाउडामै चाहिँ हेर्नु छु। यो फ्यान चाहिँ दामी छ। नेक्स्ट ब्लग चाहिँ मेरो हाउडादेखि स्टार्ट हुन्छ। एन्ड देन प्लिज लाइक सब्सक्राइब एन्ड कमेन्ट भइदिनु। बाई बाई एभ्रीवन।